हेलो एभ्रिवान, आजको भिडियोमा हामी ETABS इन्स्टल गर्न गइरहेको छौँ। सबैभन्दा पहिला ETABS जुन फाइलमा राख्नुभएको छ त्यो फाइललाई ओपन गर्नु होला। अनि त्यसपछि यसलाई चाहिँ नि ओपन विथ गरेर विनरार भनेर हुन्छ, विनरारबाट ओपन गर्ने। पासवर्ड सोध्छ 1 2 3 यो पासवर्ड ओके गरिदिने। त्यसपछि यसलाई एक्सट्र्याक्ट गरिदिने। यहाँ लोकेसन चाहिँ डिफल्ट लोकेसन रहन दिने। त्यसपछि यो चाहिँ नि यो फाइलमा आएर बसिहाल्छ है त। यसलाई क्लोज गरिदिने। सो वर्क सिक्यो। यसलाई ओपन गर्ने, डबल क्लिक गर्ने फेरि, अनि यो फेरि सेटअपलाई रन एज एडमिनिस्ट्रेटर गरिदिने है त। अनि यस गरिदिने, अनि सेटअप इन्स्टलर ओपन भइरहेको हुन्छ। यसपछि नेक्स्ट गर्ने, आई एक्सेप्ट गर्ने, एज इट इज छोडिदिने, नेक्स्ट। अनि यहाँ चाहिँ यो इम्पोर्टेन्ट छ, यहाँ नेटवर्क लाइसेन्स युज गर्ने। यो युज नेटवर्क लाइसेन्स है। इन्स्टल हुन सर्टेन टाइम लागिरहेको हुन्छ। अनि इन्स्टलेसन भइसकेपछि हामी भिडियो कन्टिन्यू गर्छौँ। ओके, इन्स्टलेसन फिनिस भइसकेको छ। अब यहाँ फिनिसमा क्लिक गर्ने, अनि डेस्कटपमा गएर चेक गर्ने ETABS 2021 को फाइल। अहिले चाहिँ यसलाई ओपन नगर्ने, यसको फाइल लोकेसन ओपन गर्ने। फाइल लोकेसन ओपन गरिसकेपछि यहाँ चाहिँ CS नेटिभ इमेज जेनेरेसन भनेर हुन्छ एउटा। अनि यसलाई रन एज एडमिनिस्ट्रेटर गर्ने, एस गरिदिने है त। अनि यहाँ दुईचोटि F4 प्रेस गरिदिने आफ्नो किबोर्डबाट, F4 है। अनि त्यसपछि यसले अनइन्स्टल गरिरहेको हुन्छ केही कुराहरूलाई। अनि एनी की टु कन्टिन्यू भने चाहिँ मैले इन्टर हाने, अनि त्यसपछि मैले यसलाई क्लोज गरिदिन्छु। अब यसपछि क्र्याक फाइललाई ओपन गर्ने। अब क्र्याक फाइल हाम्रो कहाँ छ, यहाँ चाहिँ क्र्याक। अनि यसलाई रन एज एडमिनिस्ट्रेटर गरिदिने, रन एज एडमिनिस्ट्रेटर एस गरिदिने है। अनि यहाँ चाहिँ नेम र पासवर्ड सोधिरहेको छ उसले हामीलाई।
नेम र पासवर्डमा के लेख्ने भनेपछि रेडमीमै छ है हाम्रो नेम र पासवर्ड labteam.org भनेको हाम्रो नेम हो। कपी गरेँ मैले, यसमा आएर मैले पेस्ट गरिदिन्छु अनि यसको पासवर्ड पनि यही थिम छ, कपी अनि पेस्ट, ओके गरिदिन्छु अनि उसले चाहिँ नि दुईवटा फाइल जेनेरेट गरिदिन्छ मेरो लागि। एनएटी की टु कन्टिन्यू भन्छ, इन्टर गरिदिन्छु है त। यति भइसकेपछि के गर्ने, यहाँ दुईवटा फाइल छ LSERVC अनि सेनिटियल भनेर छ, दुवैलाई कपी गर्ने अनि त्यसपछि जुन ETABS को फाइल लोकेसन छ नि जहाँबाट यो CSI नेटिभ इमेजेसन हरायो भने इनकेस फेरि राइट क्लिक गरेर ओपन फाइल लोकेसन गरिदिने, यसमा गएर पेस्ट गरिदिने। एकचोटि बाहिर है कन्टिन्यू गरिदिन्छु मैले अनि एकचोटि फेरि CSI लाइसेन्सिङमा यहाँ चाहिँ पनि पेस्ट गरिदिनु पऱ्यो, यहाँ चाहिँ गरिदिने, कन्टिन्यू गरिदिने। यति गरिसकेपछि इन्स्टलेसन सक्सेसफुल भइसकेछ। अब यसलाई ओपन गर्दा हुन्छ है त। हाम्रो इन्स्टलेसन कम्प्लिट भइसकेको छ, कुनै पनि एरर सो गरिराखेको छैन। अब न्यू मोडलमा गएर चेक गर्दा पनि हुन्छ। हाम्रो फाइल इन्स्टल भइसकेको छ है त, ओके गरिदियो भने यो ओपन भइहाल्छ। हाम्रो ETABS इन्स्टल भइसकेको छ। ल, थ्याङ्क यू फर वाचिङ।